नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विमलेन्द्र निधिद्वारा कांग्रेस सभापतिमा उम्मेदवारी घोषणा। परिवर्तित राजनीतिक प्रणालीको व्यावहारिक पक्षलाई सार्थक गर्नुपर्ने विवेक र तर्कको कसीमा उम्मेदवारी दिएको उल्लेख। राप्रपा अध्यक्षमा राजेन्द्र लिङ्गदेनको उम्मेदवारी घोषणा। नेता कार्यकर्ताको सुझावको आधारमा उम्मेदवारी घोषणा गरेको भनाई। प्रभावशाली नेता धवल शमशेर राणाको समर्थन। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा। नारायणी किनारमा उद्घाटन र बन्द सत्र सौराहामा नेता कार्यकर्ताहरू चितवन केन्द्रित। बजार सडकमा महाधिवेशनको रौनक। न्यायालयमा देखिएको समस्याबाट नपन्छिन प्रधानमन्त्री देउवालाई बार एसोसिएसनको आग्रह। प्रधान न्यायाधीशलाई संरक्षण गर्न खोजे जनतामाथि अन्याय हुने जिकिर। महिला हिंसा विरुद्ध 16 दिने अभियान सुरु। खरैबाट सुरु गरौं, महिला हिंसा अन्त्य गरौं भन्ने नाराका साथ देशभर 16 दिन मनाइने। ताइवानका सम्बन्धमा कुनै सम्झौता नहुने चीनको प्रश्नोक्ति। यस विषयमा कुनै भ्रम नपाल्न अमेरिकालाई चेतावनी। अन्य विषयमा अमेरिकासँग वार्ता र सहकारी गर्न चीन तयार। र T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज मलेसियाको सामना गर्दै नेपाल आफ्नो जित सुरक्षित राख्ने योजनामा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले कांग्रेसमा रूपान्तरण र पुस्तान्तरणको प्रक्रियालाई सहजीकरण गर्नको लागि पार्टी सभापतिमा आफ्नो उम्मेदवारी रहेको दावी गर्नुभएको छ। बिहीबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा निधिले रूपान्तरण र पुस्ता हस्तान्तरणको प्रक्रियालाई सहजीकरण गर्नको लागि पार्टी सभापतिमा आफ्नो उम्मेदवारी रहेको दावी गर्नुभएको हो। उहाँले विदेशको रोजगारीमा श्रम खर्च गरिरहेका को आकांक्षाले विदेशमा पुगेका र विभिन्न कारणले विदेशमा रहेका सबै क्षेत्र वर्गका नेपालीहरूको हित संरक्षणमा आफू पार्टी सभापति बनेपछि उचित पहल गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेलनेलको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। परिवर्तित राजनीतिक प्रणालीको व्यावहारिक पक्षहरूलाई सार्थक गर्नुपर्ने विवेक र तर्कको कसीमा मेरो यो उम्मेदवारी रहेको समेत स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री तथा वर्तमान पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई सर्वोच्च नेता बनाउने भन्दै उहाँले देउवा र पौडेलको मार्ग निर्देशन अनुसार पार्टी सञ्चालन गर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसको सबभन्दा सर्वोच्च पदमा सर्वोच्च नेताको रूपमा जसरी गणेशमानजी किशुनजीहरू हुनुहुन्थ्यो त्यस्तै हामी राख्छौँ। र राज्यको हामीले छलफल गरेका छौँ। हामीले 3 जनाले 4 जनाले छलफल गर्दा उहाँहरूलाई राज्यको फरक भूमिका हुन सक्छ। त्यो अहिले नै भनिरहनु परेन। राज्यको अरू धेरै पार्टीको भूमिका र राज्यको पनि भूमिका छ। राज्य पार्टीको उहाँहरू तपाईँले हामीलाई गाइडलाइन गर्नुहोला, मार्गदर्शन गर्नुहोला। उहाँहरूले भनेअनुसार नै हामी पार्टीको सञ्चालन गर्छौँ। उपसभापति निधिले नेपाली कांग्रेसलाई देशको एकमात्र सुसंगठित, सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा पुनर्स्थापित गराउने प्रतिबद्धता जनाउँदै 72 संस्था तथा शुभेच्छुक संस्थाहरू र जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समय अनुकूल, विधि सम्मत, संगठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने र 3वटै तहको आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमतको साथ विजय गराउने बाचा समेत गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन नजिकै गर्दा नेतृत्व परिवर्तनको बहस चल्न थालेको छ। पार्टीका अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी सबै नेतृत्वका आकांक्षी देखिँदा लामो समय थापा निकट रहेका राजेन्द्र लिङदेनले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। राप्रपाको नेतृत्व परिवर्तनका लागि लिङदेनको उम्मेदवारी सफल होला कि नहोला आम चासो बनेको छ। राप्रपाको महाधिवेशन यही मङ्सिर 15 गतेदेखि 17 गतेसम्म हुँदैछ। कमल थापा नेतृत्वको राप्रपा र पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेको राप्रपा संयुक्त बीच 2076 फागुन 28 मा भएको एकीकरणपछि पहिलो पटक हुन लागेको महाधिवेशनमा अहिले नेतृत्व चयनलाई लिएर सरगर्मी बढेको छ। अध्यक्ष त्रय नै फेरि पनि नेतृत्वका आकांक्षी देखिएका बेला थापा निकट सांसद राजेन्द्र लिङदेनले बिहिबार अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। यसअघि आफै अध्यक्षको उम्मेदवार बन्छु भनिरहेका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा अन्तिममा लिङदेनलाई साथ दिँदै पछि हट्नु भएको छ। 31 वर्षीय इतिहासमा पार्टी जीवनकै कमजोर अवस्थामा रहेको भन्दै त्यसलाई सुधार्न र राप्रपालाई नयाँ ढङ्गले अघि बढाउन अब नयाँ नेतृत्व आउनुपर्ने लिङदेनको भनाइ छ। आउने 15, 16 र 17 गते जुन महाधिवेशन हुँदैछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेदवार बन्न तयार रहेको घोषणा गर्दछु। लिङदेनको उम्मेदवारी घोषणा कार्यक्रमलाई काउन्टर दिने गरी बिहिबार नै राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलायो। यसले राप्रपामा नेतृत्व परिवर्तनको विषयप्रति अध्यक्ष मण्डल त्यति सकारात्मक नरहेको आकलन गर्न सकिन्छ। तिनै अध्यक्षले महाधिवेशनमा उम्मेदवारी दावी गर्ने संकेत गरिरहेका बेला राणाको समर्थनमा लिङदेनको उम्मेदवारी घोषणा संस्थापनलाई सहज लागेको छैन। उम्मेदवारले विजयी हुने चाहना राख्नु स्वाभाविक रहेको तर लिङदेनको नेतृत्व राप्रपालाई अहिले जरुरी छ या छैन त्यो भने महाधिवेशन प्रतिनिधिले निर्णय गर्ने संस्थापन पक्षको तर्क छ। अब नेतृत्वमा पुग्ने चाहना त्यो महत्त्वाकांक्षा त्यसलाई म अस्वाभाविक ठान्दिनँ तर अब कसैले अब चाहना राख्दैमै त्यो सबै खालको कुरा पुरा हुन्छ भन्ने पनि होइन। अब ती कुराहरूलाई महाधिवेशनले देशभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरूले त्यो कुरालाई चाहिँ छिनोफानो गर्छ। त्यसकारण अब कसैले दाबी गरे चाहिँ भने चाहिँ अब विश्राम गराउने हो कि नगराउने हो भन्ने बारेमा त्यो व्यक्तिगत रूपमा मैले अथवा अरू कसैले भन्नु भन्दाखेरि पनि त्यो महाधिवेशन प्रतिनिधिहरूले त्यो तय गर्ने कुरा हो। हिन्दू राष्ट्र, राज संस्था र संघीयता खारेजी लगायतका एजेन्डा बोक्दै आएको राप्रपा अहिले आफ्नै एजेन्डामा चुकेको आरोप लागिरहेका बेला महाधिवेशनबाट चुनिने नेतृत्वले पार्टीको भविष्य निर्धारण गर्न सक्ने विश्लेषण हुन थालेको छ। लामो समय अध्यक्ष थापालाई साथ दिँदै आएका लिङदेनको उहाँलाई नै चुनौती दिने गरी घोषणा भएको उम्मेदवारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आसन्न महाधिवेशनबाट राप्रपाको नेतृत्व परिवर्तन होला वा पुरानै नेतृत्वले निरन्तरता पाउला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर राउतका साथमा सुजन चालिसेको रिपोर्ट। चितवनमा हुन लागेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लागि यात्रुलाई सहज हुने गरी ट्राफिक व्यवस्थापन मिलाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। करिब 5 लाख उपस्थित हुने अनुमान गरिएको महाधिवेशनको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन र बागमती प्रदेश ट्राफिक कार्यालयले संयुक्त रूपमा काम गरिरहेका छन्। हाल चितवन ट्राफिक कार्यालयमा कार्यरत जनशक्ति कम संख्यामा रहेकाले ट्राफिक व्यवस्थापनको लागि बागमतीका अन्य जिल्ला गण्डकी र लुम्बिनी प्रदेशमा कार्यरत ट्राफिक जनशक्तिलाई पनि थप गरिएको बताइएको छ। ट्राफिक प्रहरी कार्यालय चितवनमा हाल 40 देखि 45 जनासम्म मात्र जनशक्ति रहेकाले बागमती प्रदेश मार्फतका 10 जिल्लाबाट जनशक्ति थप गर्न लागिएको हो। यस बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय मातहतका अन्य 10 वटा जिल्ला र त्यतिले मात्रै नभएर बाहिरबाट खास गरी लुम्बिनी प्रदेश त्यस्तै
गण्डकी प्रदेश त्यस्तै 2 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट पनि थप जनशक्ति समेत गरी 196 जना ट्राफिक प्रहरी जनशक्तिद्वारा चाहिँ यो कार्यक्रमलाई ट्राफिक व्यवस्था पनि मिलाएको एउटा सन्दर्भ छ। पूर्व पश्चिम राजमार्ग र नारायणगढ मोगलिङ सडक खण्डबाट ओहोर दोहोर गर्ने सवारी साधनलाई वैकल्पिक बाटोको व्यवस्था गरिएको जनाइएको छ। पूर्वबाट चितवन हुँदै घुर्ने सवारी साधनलाई बाइपास रोड खुला गरिनेछ भने पूर्वबाट काठमाडौँ ओहोर दोहोर गर्ने सवारी साधनलाई भरतपुरको जिल्ला प्रशासन कार्यालय चोक बाइपास आँपटारी हुँदै चल्न पाउनेछन्। यस्तै पश्चिमबाट छुट्ने सवारी साधन नवलपरासीतिर नारायणी पुलको नजिकबाट शिवघाट जाने बाटो हुँदै पूर्वतर्फ र काठमाडौँ चल्न मिल्ने बताइएको छ। यात्रा गर्नेलाई सकेसम्म सहज हुने गरी व्यवस्थापन मिलाइएको छ भनेर यकिन गराएको छ। तर त्यसको बावजुद पूर्व जान सक्ने पूर्वतर्फ जान सक्ने सवारी साधनहरू यो बाइपास रोड हुँदै त्यसपछि अल्टरनेटिभ रूपमा विशाल चोक पिठुवा हुँदै टाढी निस्कन सक्ने जो वैकल्पिक बाटो पनि भयो, यी बाटाहरू भने सञ्चालनमा हुनेछन्। सवारी साधनको चाप बढ्दै हुँदा आँपटारी क्षेत्र, गुन्द्राङ र बस पार्क क्षेत्र वरपर लगभग 13 ठाउँहरूमा साना मझौला तथा 2 पाङ्ग्रे सवारी साधनका लागि पार्किङको व्यवस्था मिलाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। नेकपा एमालेका नेता वाचस्पति देवकोटाले युवा वर्गलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेकपा एमालेको विधान अधिवेशन सम्पन्न भइसकेकोले त्यसैको परिधिभित्र रहेर 10औं महाधिवेशनबाट नेतृत्व चयन गर्नुपर्ने उहाँको भनाइ छ। तर अहिले करिब करिब विधान अधिवेशन सम्पन्न भइसकेका हुनाले त्यसैको परिधिभित्रबाट यो नेतृत्व चयन गर्ने कुरा मात्रै होला। अब म नेतृत्वमा आउने कुरा भएन। अब साथीहरू धेरै चाहिँ युवाहरू अब नेतृत्वको निम्ति तछाड मछाड गरेर लागिसक्नु भयो। अब हामी 70 वर्ष कटेका मान्छेहरू अब त्यहाँ चाहिँ एउटा नीति बनिसकेपछि एउटा क्राइटेरिया एउटा विधि तय भइसकेपछि त्यो विधिलाई चाहिँ म नाग्छु, म ढाँटछल गर्छु भनेर जान चाहिँ कम्युनिस्टहरूले हुँदैन। नेता देवकोटाको सँगको पूरा अन्तर्वार्ता शुक्रबार बिहान 9 बजे माउन्टेन टेलिभिजनको कार्यक्रम अतुल्यमा हेर्न सकिनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचारमा दर्शकबिन अब भने हामी नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा भव्य तरिकाले हुँदैछ र आज महाधिवेशनको उद्घाटन पनि हुँदैछ र पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा सहकर्मी सुदर्शन आचार्य नारायणी किनारमा हुनुहुन्छ। त्यस विषयमा हामी थप कुराकानी गर्दैछौँ। सुदर्शनजी, हजुर मलाई सुन्दै हुनुहुन्छ? सुदर्शनजी, के छ अहिले नेकपा एमालेको 10औं महाधिवेशनको विषयमा त्यहाँ के भइरहेको छ, थप जानकारी गराइदिनुहोस् न। हामी यति बेला हाम्रा सहकर्मी सुदर्शन आचार्यसँग गर्दैछ। यो महाधिवेशन स्थल हो र आज दिउँसो 12:30 बजे प्रारम्भ हुने महाधिवेशनको खुल्ला सत्र
मा विभिन्न नेताहरूको उपस्थिति रहनेछ। विशेष गरी अध्यक्ष केपी शर्मा ओलीको उपस्थिति रहनेछ भने सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विदेशी निकायहरूबाट पाल्ने विभिन्न व्यक्तिहरूको यहाँ सहभागी हुने र उहाँहरूले सम्बोधन गर्ने भन्ने कार्यक्रम छ। पक्कै पनि यति बेला निकै उत्साह छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न जिल्लाहरूबाट नेता कार्यकर्ताहरू यस स्थलमा सहभागी भइसक्नु भएको अवस्था छ। विशेष गरी हिजो बिहानदेखि अस्ति बेलुकादेखि सवारी साधनहरूमा चढेर यहाँसम्म आइपुग्दा करिबन 24-25 घण्टाको यात्रापछि हामी यस उद्घाटन स्थलमा आइपुगेका छौँ भनेर हामीलाई विभिन्न प्रतिक्रिया दिनुभएको छ। हामीले विभिन्न नेता कार्यकर्ताहरूसँग प्रतिक्रिया लिँदै गर्दा उहाँहरूले यो महाधिवेशन निकै भव्य भएको र आफ्नो उपस्थिति निकै यहाँ आउन पाउँदा आफूहरू निकै गौरवान्वित भएको र नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न पार्नको लागि आफूहरू यहाँ आइरहेको बताउनु भएको छ। हजुर सुदर्शनजी, यहाँले भने जस्तै निकै नै उत्साह छ, उमङ्ग छ र नेता कार्यकर्ताहरू आउने जाने पनि भइरहेको छ भन्नुभयो। अहिलेसम्म को नेताहरू आइपुगिसक्नु भयो उद्घाटन कार्यक्रममा? सचिताजी, अब अध्यक्ष केपी शर्मा ओली हिजो नै चितवन आइपुग्नु भयो। त्यसै गरी अन्य नेताहरू पनि चितवन आइपुग्नु भएको छ। यद्यपि यो उद्घाटन सत्र स्थलमा जो नारायणी किनार छ यहाँ भने अहिलेसम्म कुनै शीर्षस्थ नेताहरूको उपस्थिति हामीले देख्न सकेका छैनौँ। यद्यपि दोस्रो तेस्रो तहका नेताहरू यहाँ आउने, निरीक्षण गर्ने र फर्किने क्रम जारी नै छ। उद्घाटन सत्रको कार्यक्रम चाहिँ के रहेको छ? उद्घाटन सत्रमा विशेष गरी आज दिउँसो 12:30 बजेबाट उद्घाटन सत्र प्रारम्भ हुने भनिएको छ। त्यसमा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने भनिएको छ। त्यस्तै गरी अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने र विशेष सम्बोधन मात्रै आज यहाँबाट हुने र बन्द सत्र सौराहाबाट भोलिदेखि सुरु हुने भनिएको छ। सुरक्षाको अवस्थाको पनि चर्चा गरौँ न, के छ? केपी शर्मा ओली लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने र सम्बोधन छ भने यो कार्यक्रम स्थलहरूमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी देख्न सक्छौँ भने स्वयं भातृ सङ्गठन। हजुर के छ त्यहाँ उपस्थित व्यक्तिहरू के भन्नुहुन्छ? केही प्रतिक्रिया लिनुभएको छ यहाँले? यो कार्यक्रम स्थलहरूमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी देख्न सक्छौँ भने स्वयं भातृ सङ्गठन युवा सङ्घको पनि व्यापक रूपमा परिचालन गरिएको छ र उहाँहरूले बिहानैदेखि सुरक्षा व्यवस्थालाई हजुर हामी उहाँहरूसँग प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ र उहाँहरूले विशेष गरी के भन्नुभएको छ भने हामीलाई जसरी पार्टीले निर्देशन दियो, भातृ सङ्गठनहरूले निर्देशन दिए, त्यो निर्देशन अनुसार यति बेला हामी उहाँहरूले खटाएको जिम्मेवारीमा चाहिँ खटिरहेका छौँ र स्टललाई निकै संयमित रहेको ठानिएको छ, जसले गर्दाखेरि पत्रकारहरूलाई समेत डोरीबाट भित्र पसेर नजिक स्टलहरूको फुटेजहरू खिच्न दिएको छैन भने अन्य समग्रमा हेर्दा निकै कडा रूपमा उहाँहरू कार्यकर्ताहरू लागि पर्नु भएको छ भने सुरक्षा निकायले पनि निकै चुस्त र दुस्त तरिकाले यहाँ सुरक्षा व्यवस्था कडा पारेको छ। हजुर सुदर्शनजी, त्यहाँ उपस्थित कार्यकर्ताहरूसँग तपाईँले के प्रतिक्रिया लिनुभएको छ? भनिएको थियो यो एकताको महाधिवेशन भनेर, के भन्नुहुन्छ उहाँहरू? कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ? हजुर सचिवाजी, पक्कै पनि म विभिन्न यहाँ उपस्थित विभिन्न स्थानबाट आउनुभएका व्यक्तित्वहरूसँग, यहाँ आउनुभएका नेता कार्यकर्ताहरूसँग प्रतिक्रिया लिने प्रयास गरेको छु। हजुर कहाँदेखि आउनुभयो? वीरगञ्जबाट आज आउनुभयो अथवा हिजो बेलुका नै? राति नै आउनुभयो। तपाईँ एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा आउनु भएको छ, कस्तो लागिरहेछ यहाँसम्म आइपुग्नु पाउँदा, यो मञ्चहरू हेर्न पाउँदा उत्साह कस्तो छ? राम्रै छ। खुसी हुनुहुन्छ यहाँ आउन पाउँदा? राष्ट्रिय महाधिवेशन आफ्नो पार्टीको महाधिवेशन, हाम्रो पार्टीको 8औं 7औं महाधिवेशन यस्तो शान्त वातावरण जस्तो अहिले नारायणघाटमा भइरहेको चितवन जिल्लामा त्यस्तो जुनपुर पनि भयो त्यस्तो चाहिँ शान्त वातावरण छैन।
8औं 9औं महाधिवेशनभन्दा यो सभ्य तरिकाले शान्त तरिकाले महाधिवेशन भइरहेको छ भन्ने यहाँको दृष्टिकोण चाहिँ रह्यो। हामीसँग एकजना युवा हुनुहुन्छ, उहाँसँग पनि म प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। हजुरको शुभ नाम? मेरो उपेन्द्र शर्मा। हजुर कहाँदेखि आउनुभयो? म काभ्रेबाट। काभ्रेबाट आउनुभयो। कहिले हिजो आउनुभयो अथवा आज बिहान आइपुग्नुभयो? हामी हिजो बेलुका आइपुग्यौँ। के पाउनुभयो यहाँ आउँदै गर्दा? एमालेको महाधिवेशन भव्य रूपमा सम्पन्न हुने भनिएको छ। यहाँ विभिन्न किसिमका झुक्कीचकाउहरूदेखि लिएर मञ्चहरू सजाइएको छ। कस्तो लागिरहेछ यहाँलाई? पक्कै पनि यो एमालेको जीवनमा एउटा ऐतिहासिक क्षणको रूपमा यसलाई हामी लिएका छौँ र अन्य पार्टीलाई हेरिरहँदाखेरि हामी एमालेको चाहिँ महाधिवेशन अधिवेशनहरू जहिले पनि व्यवस्थित र नयाँ किसिमले प्रविधि मैत्री किसिमले चाहिँ सञ्चालन गर्दै आएको छ र यसमा थप यो महाधिवेशनले चाहिँ केही नयाँ किसिमका प्रचार शैलीहरू र झकीझकाहरू ल्याएको छ र यसले आम रूपमा दक्षिण एसियामै एउटा व्यवस्थित पार्टी नेकपा एमाले हुने पुष्टि गरिरहेको छ। धन्यवाद। पक्कै पनि हामीहरूले केही जनप्रतिनिधिहरू अर्थात् स्थानीयहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। हामी एकजना युवा सङ्घका अनिराज सबिउको एकजना नेता हुनुहुन्छ, उहाँसँग पनि प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। हजुरको शुभ नाम? म चाहिँ गोविन्द थपलिया, अनिराज सबिउ केन्द्रीय कमिटी सचिवालय सदस्य। तपाईँहरू यहाँ यसरी खटिनु भएको छ, स्वयंसेवकको रूपमा खटिरहनु भएको छ। कति दिन भयो तपाईँहरू यहाँ आउनुभएको र खटिरहेको अवस्था? होइन, हामी त यो विभिन्न चरणबाट छौँ। हामी 1 गतेबाट पनि हाम्रो एउटा टोली खटिरहेको थियो। हामी चाहिँ आएको यहाँ 7 गतेबाट हो। 7 गते निरन्तर खटिरहेको छौँ। आज अन्तिम दिन, हामी अन्तिम क्षणमा छौँ, योग्य पर्खाइमा छौँ र हामीलाई एक किसिमको गर्व पनि महसुस भइरहेछ। पक्कै पनि माउ पार्टीको अधिवेशन, तपाईँहरूको पनि अधिवेशन सम्पन्न भइरहन्थे। अब यो माउ पार्टीको अधिवेशनमा आउँदै गर्दा र यसरी आफू स्वयंसेवक भएर काम गर्न पाउँदा कस्तो अनुभव गर्नुभएको छ? होइन, हामी अखिलको त स्वाभाविक ढङ्गले हामी त्यसमा हुन्थ्यौँ र पार्टीकै यो जिम्मेवारीलाई हामीले लिनुपर्ने, अझै यो विशेष गरी यो महाधिवेशनलाई सम्पन्न गर्नको निम्ति स्वयंसेवकको अझ बढी भूमिका भएको कारणले गर्दाखेरि हामीले आफैलाई यो पार्टीले अत्यन्तै ठुलो भारी हामीलाई दिएको छ। त्यो भारी हामीले बोकिरहेका छौँ। यसलाई हामीले कसरी हुन्छ कुशलतापूर्वक यसलाई चाहिँ टुङ्ग्याउनतिर, समापन गर्नतिर हामी एकदम र त्यसतिर हामी त्यतातिर हामी लम्किरहेका छौँ र त्यो जिम्मेवारीलाई कसरी सफलतापूर्वक गर्ने भन्नेतिर मात्रै छ। हामी अहिले एकदम नितान्त पार्टी 5 लाख कार्यकर्ताहरू उतार्ने भनेर तपाईँहरूको पार्टीले भनिरहेको छ। तपाईँहरूका नेताहरूको अभिव्यक्ति सुनिन्थ्यो। के छ माहौल, के छ? 5 लाख नेता कार्यकर्ताहरू उपस्थित हुने सम्भावना छ? तपाईँको मेरो जिल्ला एउटा छ, त्यसले गर्दा हामीलाई चाहिँ के छ भने 5 लाख भन्दा 10 लाख 12 लाखै जान्छ भन्ने पनि लाग्छ र यो स्वयंसेवकलाई चुनौती, हामी स्वयंसेवक भएको कारणले चुनौती चाहिँ के छ भने कसरी व्यवस्थापन गर्ने, कसरी सबै भाषा बोलेर कसरी चाहिँ म्यानेज गर्ने भन्ने हामीलाई ठुलो चुनौती छ र सङ्ख्याको हिसाबले कमी हुन्छ जस्तो लाग्दैन, हामीलाई अत्याधिक बढी हुन्छ जस्तो लाग्छ। किनभने त्यो हाम्रो सामान्य रिपोर्टिङको हिसाबले सबैतिर बुझ्दाखेरि र हाम्रो तयारीको हिसाब पनि हामी त्यो 5 लाखभन्दा बढी जनसङ्ख्यालाई चाहिँ हामी व्यवस्थित तरिकाले जानुपर्छ भनेर वारी मात्रै होइन, पारी नदी पारी हामीले त्यो किसिमको व्यवस्था पारी पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यो भनेको हाम्रो चाहिँ 10 लाखको हामीले तयारी चाहिँ 10 लाखको गरेका छौँ। धन्यवाद। दर्शक पक्कै पनि विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। यसो भन्दै गर्दा यहाँ हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। हजुर कहाँदेखि आउनुभयो? म रसुवाबाट। रसुवाबाट। तपाईँ हिजो नै आइपुग्नुभयो अथवा आज बिहान आइपुग्नुभयो? अहिले बिहान भर्खर 5 बजे चाहिँ हामी यहाँ ओर्लेका छौँ। यो उद्घाटन स्थलमा आउँदै गर्दा यहाँको माहौल हेर्दै गर्दा कस्तो लाग्यो? के सोचेर आउनुभएको थियो? यहाँ आउँदा के फरक पाउनुभयो? होइन, हामीले चाहिँ सोचेको भन्दा चाहिँ बढी नै हुने भयो भन्ने चाहिँ हाम्रो एउटा विचार चाहिँ त्यस्तो छ। अलिक कम हुन्छ कि भन्ने सोच्थ्यो। अब अहिले जाँदाखेरि चाहिँ अब त्यो सोचेभन्दा बढी हुने भयो भन्ने चाहिँ हाम्रो विचारमा भइरहेको छ। पार्टीको अधिवेशन यहाँहरू खुसीका साथ आफ्नो गृह जिल्लाबाट यहाँसम्म आइपुग्नु भएको छ। कति आउनु भएको छ? हाम्रो रसुवाबाट चाहिँ लगभग 9 कुण्डबाट हाम्रो जम्मा 4वटा गाडी भन्ने कुरो भएको थियो। अहिले गाडीमा नअटाएर अहिले 10वटा गाडी चाहिँ हाम्रो लगभग 9 कुण्डबाट मात्रै आउने भइरहेछ। धन्यवाद। दर्शक साँच्चै नै विभिन्न किसिमका प्रतिक्रियाहरू दिइरहनु भएको छ यहाँ उपस्थित कार्यकर्ताहरू, खटिएका स्वयंसेवकहरूले। यसो हेर्दाखेरि समग्र रूपमा यहाँ नेता कार्यकर्ताहरूको उत्साह निकै नै छ र उपस्थिति पनि आज बिहानै अहिले करिबन 7:30 बजेको सेरोफेरोमा हामी देख्न सक्छौँ। हजारौँ नेता कार्यकर्ताहरूको यहाँ उपस्थित भएको देख्न सकिन्छ। सचिदाजी हस्, सुदर्शनजी जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुदर्शन आचार्य चितवनबाट नेकपा एमालेको 10औं महाधिवेशनको विषयमा थप जानकारी गराउँदै।
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयमा देखिएको समस्याबाट नपन्छिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। बिहिबार नेपाल बार एसोसिएसनको नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरूले गरेको बालवाटार न्याय मार्चलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधानमन्त्री शेरबहादुर देउवा न्यायालयमा देखिएको समस्याबाट पन्छिन नमिल्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवालाई संवैधानिक दायित्व निर्वाह गर्न आग्रह गर्दै प्रधान न्यायाधीश जबरालाई संरक्षण गर्न खोजिए जनतामाथि न्याय हुने जिकिर गर्नुभयो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईले संवैधानिक दायित्व निर्वाह गर्नुहोस्, तपाईँ पन्छिने काम नगर्नुहोस्। तपाईले हिजोका दिनमा संरक्षण गर्न खोज्नु भएको हो भने यो जनताको अन्याय हुन्छ, जनतामाथिको अन्याय हुन्छ। जनतामाथिको अन्याय ठुलो हेरेर बस्ने नेपाल सरकारको काम होइन, व्यवस्थापिकाको काम होइन। यो काम नहोस्, संविधान अनुसारको संवैधानिक सर्वोच्चता कायम राख्नको लागि कदम चालियोस् भन्ने कुराहरू पनि हामी राख्यौँ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले प्रधान न्यायाधीश जबराले न्याय सम्पादन गर्ने अवस्था समाप्त भइसकेको भन्दै आफूहरू स्वार्थको लडाई लडेको नभई जनतालाई स्वतन्त्र र निर्भीक न्याय प्राप्त गराउने उद्देश्यले आन्दोलनमा उत्रिएको दावी गर्नुभयो। हाम्रो जनताको लागि स्वच्छ र स्वतन्त्र र निर्भीक रूपमा चाहिँ न्याय प्रदान होस् भनेर त्यो उद्देश्य हासिल गर्नलाई हामी सबै न्यायकर्मीहरू र पेसाकर्मीहरू आफ्नो आम्दानीको माया मारेर आफ्नो पेसालाई स्थगन गरेर हामी आन्दोलनमा उत्रेको हो। नेपाल बार एसोसिएसनको नेतृत्वमा बिहिबार सर्वोच्च अदालत परिसरदेखि बालवाटारसम्म बालवाटार न्याय मार्च गरिएको हो। न्याय मार्चमा नेपाल पत्रकार महासंघ, बृहत नागरिक आन्दोलन, नेपाल शिक्षक महासंघ, आदिवासी जनजाति महासंघ, नेपाल इन्जिनियर्स एसोसिएसन लगायत सहभागी थिए। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल के एकमात्र जनकपुर जयनगर रेल को 4 वर्ष की रेलवे लिक तथा प्लेटफर्म निर्माण भए पनि हालसम्म रेल गुड्न सकेको छैन। सञ्चालनको लागि नेपाल सरकारले 2वटा इन्जिन र बोगी खरिद पनि गरेको छ। विभेद कारण देखाउँदै रेल सञ्चालनलाई सपना जस्तै बनाइएको छ, जसको कारण स्थानीयहरू आन्दोलित भएका छन्। जनकपुर जयनगर रेल सञ्चालनका लागि करिब 1 वर्ष अघि रेलवे लिकमा परीक्षणका लागि भारतको जयनगरबाट रेल आउँदा यस भेगका जनता निकै उत्साहित भएका थिए। तर विभिन्न समस्या देखाउँदै रेल सञ्चालन ल्याउन सकिएको छैन, जसका कारण जनतामा उत्साह समेत मर्न लागेको छ। नेपाल सरकारले पटक पटक रेल सञ्चालनमा आउने ठोकुवा गरे पनि हालसम्म रेल सञ्चालनमा आउन नसकेपछि स्थानीयहरू निराश भएका हुन्। ये तो ट्रेन चल रही नहीं आज ये कहल के जब मतलब ओली बुते नहीं चल रही तो कांग्रेस चलत है ई सर कांग्रेस बुते चल जाती नहीं कांग्रेस चल जाए स्थानीय तो रेल पर चलते नहीं तो की करते ये तो मतलब दुर्भाग्यपूर्ण है। ये कि सरकार जैसे एकदम निकम्मा है। यही मङ्सिर 22 गते हुने विवाह पञ्चमी मेला अघि नै रेल सञ्चालनको माग गर्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा धनुषाले प्रदेश 2 को राजधानी जनकपुर धाममा प्रदर्शन गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। राम जानकी विवाह महोत्सवमा भारत लगायत विश्वका विभिन्न मुलुकबाट विभिन्न धर्मावलम्बीहरू जनकपुर धाममा आउने गरेकोले रेल सञ्चालन भएपछि यात्रुहरूलाई आवत जावतमा सहज हुने र पर्यटकीय नगरी जनकपुर धामको विकासमा टेवा पुग्ने भएकाले तत्काल रेल सञ्चालन गर्न उनीहरूले सरकारसँग माग गरेका हुन्। 4 वर्षभन्दा बढी भइसक्दा पनि रेल सञ्चालन नहुनु नै दुर्भाग्य र यसका साथै यो रेल सञ्चालनले यो आउँदो विवाह पञ्चमीलाई मध्यनजर गर्दै कमसेकम अहिले पनि रेल सञ्चालन सुचारू होस् भनेर सरकारलाई हामीले ध्यान आकर्षण गर्नलाई कार्यक्रम
जनकपुर जयनगर रेल सञ्चालनमा आएपछि जनकपुर धाममा पर्यटकहरूको आगमनसँगै नेपाल भारतबीच व्यवसायीकरणमा वृद्धि हुने विश्वास गरिएको छ। तर नेपाल सरकारले पटक पटक आश्वासन दिए पनि रेल सञ्चालनमा ल्याउन नसक्दा बाध्य भएर आन्दोलनमा उत्रिएको बताइएको छ। रेल सञ्चालनमा अटेर गरे दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने चेतावनी स्थानीयले दिएका छन्। यहाँ के व्यापारी 1 रुपया के सामान जे 2 रुपया में मिले के चाहिए से सामान 50 रुपया में मिले छे। एहि दुआरे व्यापारी के दृष्टिकोण से, जनता के अभाव के दृष्टिकोण से जब ई रेल चल आयल है तो संचालन करे पड़ल। एहि के कारण हम सब सीडीओ ऑफिस में के मार्फत संघीय सरकार, प्रदेश सरकार के आह्वान करेली जे अहाँ ई खोलबाऊ। जनकपुर जयनगर रेलवे बन्द भएको 10 वर्ष बढी भइसकेको छ। तर पछिल्लो समय फेरि भारत सरकारको सहयोगमा लिक तथा स्टेशन निर्माण भएर 2वटा इन्जिन र बोगी खरिद गरेको 1 वर्ष बढी भए पनि रेल चल्न सकेको छैन। विशेष गरी राजनीतिक र नीतिगत कारण देखाई रोकिएको रेल सञ्चालनका लागि अविलम्ब सञ्चालनमा ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। बिहिबार नोभेम्बर 25 अर्थात् महिला हिंसा विरुद्धको दिवस। महिला हिंसा विरुद्धमा पुरुषहरूलाई जागरुक गराउने अभिप्रायले यस अभियानको सुरुवात भएको हो। लैङ्गिक हिंसाको अन्त्य गर्ने उद्देश्यले हरेक वर्ष 16 दिने अभियान सञ्चालन हुने गरेको छ। नेपालले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2054 सालदेखि मनाउँदै आइरहेको छ। यो अभियान नोभेम्बर 25 देखि डिसेम्बर 5 सम्म चल्नेछ। अभियानको राष्ट्रिय नारा घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ रहेको छ। लैङ्गिक हिंसा विरुद्ध सचेतना अभिवृद्धि गर्दै परिवार र समुदायलाई जिम्मेवार बनाउनु र हिंसा न्यूनीकरणमा स्थानीय तह तथा त्यहाँ गठन हुने न्यायिक समितिलाई थप जिम्मेवार बनाउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। 16 दिनमा देशभरका स्थानीय तह मार्फत गाउँ-गाउँसम्म विभिन्न कार्यक्रम गरिने राष्ट्रिय महिला आयोगले जनाएको छ। आयोगमा अहिले दैनिक महिला हिंसाका 20 सम्म उजुरी दर्ता हुने गरेको छ। देशभरबाट हिंसामा परेका महिलाले आयोगको हेल्पलाइन 1145 मा सम्पर्क गरी उजुरी टिपाउने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार वार्षिक 18 देखि 20,000 महिला हिंसाका घटना भएको देखिन्छ। स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने नारासहित बिहिबार 7औं उद्योग दिवस मनाइएको छ। उद्योग परिषद स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष सरकारकै अग्रसरतामा मङ्सिर 9 गते उद्योग दिवस मनाउने गरिएको हो। सरकारले नीतिगत रूपमा औद्योगिक विकासलाई तीव्रता दिने, औद्योगिकीकरणको माध्यमबाट रोजगारी सिर्जना गर्ने र आत्मनिर्भर अर्थतन्त्रको प्रवर्धन गर्न आधार तयार गर्ने बताए पनि अपेक्षित रूपमा औद्योगिक क्षेत्रको विकास र विस्तार भने हुन सकेको छैन। भएका ठूला उद्योग पनि बन्द हुँदै गएका छन्। औद्योगिक विकासको लागि विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन र औद्योगिक व्यवसाय ऐन जारी भएको छ। तर मुलुकमा उद्योगी भन्दा व्यापारीको संख्या बढेको छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पूर्ण उद्योगी, व्यवसायी, श्रमिक एवं उद्योग क्षेत्रसँग आबद्ध सबैमा शुभकामना व्यक्त गर्नुभएको थियो। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री देउवाले मुलुकको समृद्धिमा उद्योग व्यवसाय क्षेत्रले पुर्याएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा आर्थिक विकासमा यस क्षेत्रको योगदान अभिवृद्धि गर्नतर्फ ध्यान केन्द्रित गर्न पनि आह्वान गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले विकासको प्रमुख आधार स्तम्भका रूपमा रहेको उद्योग क्षेत्रको गुणात्मक विकासले मात्र मुलुकको समग्र समुन्नति सम्भव हुने हुँदा उद्यमशीलता प्रवर्धन, औद्योगिक उत्पादन वृद्धिका साथै कोरोनाबाट उद्योग क्षेत्रको पुनरुत्थान गर्नु आजको मुख्य आवश्यकता रहेकोमा जोड दिनुभएको थियो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको महासभाले आगामी सन् 2026 सम्ममा अल्प विकसित राष्ट्रबाट मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ।
संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदले महासभामा पेश गरेको प्रस्ताव अनुमोदन भएको संयुक्त राष्ट्र संघका लागि नेपाली स्थायी नियोग प्रमुख अमृत राईले जानकारी दिनुभएको छ। नेपालको स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि सहित राष्ट्रसङ्घले बुधबार अनुमोदन गरेको हो। नेपालले सन् 2015 र 2018मा पनि स्तरोन्नतिको मापदण्ड पूरा गरेको थियो, तर तत्कालीन अवस्थामा भूकम्पका कारणले अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गर्नु परेको भन्दै यो प्रस्ताव सम्बन्धी कार्यलाई नेपालले पछि सारेको थियो। राष्ट्रसङ्घले विभिन्न मापदण्डका आधारमा तयार पार्ने अल्प विकसित देशहरूको सूचीमा नेपाल सन् 1971मा सूचीकृत भएको थियो। 50 वर्षपछि नेपालले विश्व मानचित्रमा आफूलाई विकासशील देशको सूचीमा सूचीकृत गर्न सफल हुनु नेपालका लागि एक महत्त्वपूर्ण अवसर हो। दिगो ग्रुपले पहिलो पटक विद्युतीय पिकअप कार बजारमा ल्याएको छ। बिहिबार एक कार्यक्रमका बीच दिगो भविष्य र वातावरण मैत्री भन्दै ज्याक कम्पनीको T8 विद्युतीय पिकअप कार सार्वजनिक गरेको हो। सार्वजनिक गरेको निजी क्षेत्रले नेपालमा विद्युतीय गाडीहरू सञ्चालनमा ल्याएर दिगो भविष्य र वातावरण मैत्री बनाउन खोज्दा पनि विभिन्न समस्या झेल्नु परेकाले सरकारको सहकारीको अभाव भएको दिगो ग्रुपका प्रमुख कार्यकारी निर्देशक दीपक थापाले गुनासो गर्नुभयो। उनीहरूलाई गाडी कुडिरहेको छ। अब हामीलाई समस्या भनेको यो चार्जिङको हो होइन। त्यसले गर्दाखेरि हाम्रो यातायातमा यो कोअर्डिनेसन नभइकन हुँदैन। त्यसले गर्दा जस्तै चाहिँ तपाईँको एयरपोर्टमा छिरिँदैन त्यस्तै अरू निकायहरूमा पनि यस्तो इलेक्ट्रिक गाडी मात्रै भनेर आयो भने हाम्रै देशमा उत्पादित बिजुली खपत हुन्थ्यो। हामीले त्यत्रो पैसा चाहिँ विदेशमा गएर फ्युल आयात गर्न पर्दैन थियो। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणले हजुर पनि उजाम भइदिन्छ। चाँडैभन्दा चाँडै फास्ट्याग गर्दाखेरि चार्जिङ स्टेसनहरू हामीले मात्रै राखेर सक्दैन। अब मैले केही दिन अगाडि सूचना पनि पाएको थिएँ। विद्युत प्राधिकरणले उद्योगको लागि 100 केभीको 40 कृषि केभीको ट्रान्सपोर्ट फीमा दिने भनेर फाइदा गर्ने बढा साह्रै सुन्दा चाहिँ आएको छ। अब यो पनि हो यो पनि चाँडैभन्दा चाँडै चाहिँ कार्यान्वयन भइदियो हाम्रो अझ कामहरू सही हुन्थ्यो र नेपालमा चाहिँ उहाँले चाहनुभएको जस्तो बिजुली गाडी धेरै आयात पनि हुन्थ्यो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका पदाधिकारी लगायतका विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। ग्राहकहरूको लागि उक्त विद्युतीय गाडी खरिदका लागि दिगो ग्रुपले हाललाई काठमाडौँ, चितवन र रूपन्देहीमा सेवा सञ्चालनमा ल्याएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 3.22 अङ्क घटेर 2731.78 बिन्दुमा झरेको हो। 233 कम्पनीका 74,86,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 3,78,97 लाख रुपैयाँ रहेको छ। समृद्धि फाइनेन्सको मूल्य सर्वाधिक 9.27% बढेको छ भने बिहिबारदेखि नै दोस्रो बजारमा खरिद बिक्री सुरु भएको
समलिङ्गी पावर कम्पनीको मूल्य 8.17% बढेको छ। बिहिबार मनुश्री लघुवित्तको शेयर मूल्य सर्वाधिक 6.93% घटेको छ। कारोबार रकमका नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। यो कम्पनीको यस दिन 26,57,13,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। शेयर बजारका 13 उपसमूह मध्ये बिहिबार 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ। बिहिबार व्यापार विकास बैंक र निर्जीव बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। विश्रामपछि माउन्टेन समाचारमा स्वागत छ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विमलेन्द्र नेदीद्वारा कांग्रेस सभापतिमा उम्मेदवारी घोषणा। परिवर्तित राजनीतिक प्रणालीको व्यवहारिक पक्षलाई सार्थक गर्नुपर्ने र विवेक र तर्कको कसीमा उम्मेदवारी दिएको उल्लेख। राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेनको उम्मेदवारी घोषणा। नेता कार्यकर्ताको सुझावको आधारमा उम्मेदवारी घोषणा गरेको भनाई। प्रभावशाली नेता धवल शमशेर राणाको समर्थन। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु। भव्य समारोहका बीच नारायण नदी किनारमा उद्घाटन हुँदै प्रधानमन्त्री देउवा सहितका प्रमुख नेताहरूले शुभकामना दिने। न्यायालयमा देखिएको समस्याबाट नपन्छिन प्रधानमन्त्री देउवालाई बार एसोसिएसनको आग्रह। प्रधान न्यायाधीशलाई संरक्षण गर्न खोजिए जनतामाथि अन्याय हुने जिकिर। महिला हिंसा विरुद्ध 16 दिने अभियान सुरु। घरबाटै सुरु गरौं, महिला हिंसा अन्त्य गरौं भन्ने नाराको साथ देशभर 16 दिन मनाइने। ताइवानका सम्बन्धमा कुनै सम्झौता नहुने चीनको प्रश्नोक्ति। यस विषयमा कुनै भ्रम नपाल्न अमेरिकालाई चेतावनी। अन्य विषयमा अमेरिकासँग वार्ता र सहकार्य गर्न चीन तयार। र टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज मलेसियाको सामना गर्दै नेपाल आफ्नो जित सुरक्षित राख्ने योजनामा। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।